आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम टफ टफटकमा स्वागत छ दर्शकबिन अहिलेकै योजना बम्बोजिम काम भयो भने केही साताभित्रै मुलुकले नयाँ संविधान पाउने आशा पलाएको छ सा। सात दशक यता मुलुकमा छवटा संविधान बने अब सातौँ संविधान जारी हुने अवस्थामा छ विगतका तुलनामा यस पटकको संविधानमा के भिन्नता हुनेछ सा। साथै संविधान जारी भएपछि मुलुकको राजनीतिले कस्तो गति लिनेछ कांग्रेस पार्टी भित्र के भइरहेको छ यिनै विषयमा कुरा गर्न आज टफ टफटकमा हुनुहुन्छ कानुन मन्त्री नरहरि आचार्य मन्त्रीजी टफटमा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हामी के अब संविधान निर्माणको अन्तिम अवस्थामा पुगे हौँ कहिलेसम्म दिनुहुन्छ संविधान होइन अब यो अहिलेको अवस्था भनेको दोस्रो मस्यौदाको अवस्था हो अब सम्भवतः अब संविधान सभामा यो छलफल भइरहेछ uh -huh. र संविधान सभाले अब मसौदा समितिमा पठाउँछ uh -huh. मसौदा समितिमा संविधान सभाले कति दिन देला चार पाँच दिन देला मलाई लागेअनुसार त्यस पछाडि चाहिँ अनि यो विधेयकका रूपमा फेरि संविधान सभामा आउँछ र त्यो चाहिँ सम्भवतः अन्तिम चरण हुन्छ तर पछिल्लो पटकका नेताहरूका केही भाकाहरू सम्झियो भने एउटा एउटा समय दिइएको थियो असार म शान्त त्यस पछाडि भन्यो साउन मशान्त अब ठ्याक्कै कहिलेसम्म पुग्छ त्यस्तो कुनै होइन अहिले त्यस्तो भाका दिइएको छैन त्यही भएर किनभने हरेकपल्ट भाका फेर्न राम्रो हुँदैन त्यसैले अहिले चाहिँ कामहरूको समय तोक्या हो अब अस्ति सम्वाद समितिले तोकेको भन्दा अलि भन्दा पनि केही बढी नै समय लियो चार दिन तोकेको नौ दिन जति भयो अब हुन त अब त्यो बाँकी रहेको जुन पाँच छ दिन हो थपिएको अब त्यसले चाहिँ छ महिनाका लागि भनेर निर्धारित गरिएको चाहिँ सीमाङ्कनको जुन समय हो त्यो समयका लागि चाहिँ छ सात दिनमै एक प्रकारको सीमाङ्कन सहित लिएर आयो त्यसैले अब त्यसलाई त्यति धेरै अन्यथा र अनर्थ त भन्न मिल्दैन तर पनि यसपटकको कार्यतालिका चाहिँ के छ भने हरेक कामको लागि समय निर्धारण गर्ने अब सम्वाद समितिका लागि पनि यो पटक चाहिँ समय बढाएकोमा धेरै आलोचना गर्न मिल्छ जस्तो मलाई लाग्दैन छ महिनाको काम छ दिनमा गऱ्यो त ठिकै गऱ्यो भनेर भन्नु पनि सकिन्छ त्यसैले अब मसौदाको चाहिँ के रेकर्ड छ भन्दाखेरि अघिल्लोपल्ट पनि पन्ध्र दिन भनेको पन्ध्रै दिनमा मसौदा बनाएको हो अब म त्यसो सदस्य छु भनेर भने होइन मैले होइन तर समय हामीले उल्लङ्घन गरेको छैन यसपटक पनि चार दिन दियो भने चार दिनमा नभए पाँच दिन दियो भने पाँच दिनमा संविधान सभाले चार दिनभन्दा कम त के देला अब पाँच दिनभन्दा बढी पनि नदेला मलाई यही लाग्छ तपाईँ कुनै भाका दिन चाहनुहुन्छ मेरा दर्शकलाई होइन भाका चाहिँ अहिले दिनु त्यति राम्रो हुँदैन अनुमान त केही भनिदिनुहोस् न अब अनुमान पन्ध्र अहिले चाहिँ दसदेखि पन्ध्र भनेको छ अब त्यो कुरा छ तपाईँहरू बाहिर नभने पनि आन्तरिक रूपमा तपाईँहरू करिब दसदेखि पन्ध्र भनिरहेको छ दसदेखि पन्ध्रसम्म यो हामीले औपचारिक रूपमा घोषणा गरेका छैन गर्दैनौँ पनि तर के छ भने हाम्रो तयारी चाहिँ त्यसको लागि प्रयत्न हुन्छ बच्चनै दिएको कुरा पुरा नगरेको भने अब यो गृह कार्य प्रेसर पनि नहोला होइन यसो छ अब तर त्यसलाई प्रेसर दिने आधारहरू छन् नि तपाईँहरूको पार्टीको महाधिवेशन आदि इत्यादि त्यो छ हामीलाई छ नि त हामीलाई त अहिले दुईवटा काम एकदम गरुङ्गो गरुङ्गो काम पऱ्यो एउटा अब आठ वर्षदेखि चाहिँ हुन नसकेको काम हुन लागेको बेला छ त्यसलाई पनि सकेसम्म छिटो गरेर त्यसलाई टुङ्ग्याउनु पर्यो यो आठ वर्षदेखिको रोकिएको काम हो नि संविधान सभा भने त संविधान सभाले संविधान बनाउने काम हामी यो समयदेखि गरिरहेका अब अर्को अब हाम्रो अधिवेशन चाहिँ चार वर्षभित्रमा गर्नुपर्ने हो एक वर्ष थपियो पाँच वर्ष पुग्यो अब पुग्दैछ भनौँ न अब एक महिना सवा महिनापछि पुग्छ त्यसैले यो बिचमा हामीलाई गर्नुपर्ने प्रेसर छ तर हामीले यतिखेर संविधानलाई प्राथमिकता दिएर त्यसलाई मिल्नेसम्म सार्दै लगायौँ र अहिले सत्र गतेदेखि भदौ सत्र गतेदेखि सुरु गर्ने हाम्रो इच्छा छ त्यसैले हाम्रो चाहना चाहिँ मिलेसम्म दस गते सिद्ध्याउने भन्ने हो सुन्दर त धेरै राम्रो मिलेसम्म अब पन्ध्र गते हुँदा हामीलाई धेरै नै चापाचाप हुन्छ त्यसैले दस गते हामीले सिद्ध्याउनु पाएदेखि हामी हाम्रो अधिवेशनमा जान सक्थ्यौँ भन्ने हो तर पनि अब सामान्यतया अब पार्टीभन्दा ठुलो देश हो अब देशैको संविधान बनाउनु लागेको हो तर हामीलाई कस्तो धर्म सङ्कट छ अहिले भनेदेखि आ, अब त्यो पनि पाँचै वर्षमा गर्नुपर्ने हुन्छ हुँ। तर संविधान त फेरि घोषणा भयो भनेदेखि त के भन्छ त्यो संविधानले थाहा छैन कति वर्षमा गर्ने भन्छ नि त त्यसले पनि केही प्रावधान त भन्ला तर पनि अहिलेको अन्तरिम संविधानले चाहिँ पाँच वर्षभित्र गर भन्छ यो गएको सात दशकमा हामी अहिले सातौँ संविधानको निर्माणको प्रक्रियामा छौँ तपाईँ एउटा कानुनको विज्ञ पनि हुनुहुन्छ अघिल्ला संविधानहरूभन्दा यो पटकको संविधान जनताले अनुभूति गर्ने खालका फरक विशेषताहरू के के छन् पहिला कुरो त म यसलाई सातौँ संविधानै भन्दिनँ किनभने छवटा संविधान एउटा ढाँचाको हो जम्मै र यो अर्कै ढाँचाको संविधान हो यसको सबैभन्दा ठुलो जनताले अनुभव गर्ने भनेको यसको अर्कै ढाँचा हुनु नै यसको अनुभूतिको कुरा हो किनभने अघिल्ला संविधानहरू हामीलाई बनाउनु कुनै गाह्रो भएको थिएन आफ्नो मन लागेको समयमा सबैले संविधान बनाए सबैले जारी गरे घोषणा गरे भयो त्यो आफ्नै आप किसिमबाट तर यो संविधान चाहिँ तपाईँले भने जस्तो सात दशकदेखिको चाहनाको बाँकी रहेको विषयको पूर्ति हो यो कुनै उनीहरूसँग जोडिँदैन यो यसको प्रक्रियाका कारणले होला कानुनका विद्यार्थीहरूका लागि होला अथवा <laughs> अरूका लागि होला मुलुकको आम नागरिकको एउटा ढङ्गले पालना गर्नुपर्ने बाध्यताका लागि सबै संविधान संविधान कुन, कुन कुन सिद्धान्तका आधारमा आउँदैछ त्यो सबै संविधान सबभन्दा पहिलो त यो के भनेदेखि जनताको प्रतिनिधिका रूपमा संविधान बनाउँछन् प्रत्यक्ष प्रतिनिधि र प्रत्यक्ष सहभागिता दुईवटा कुरा एउटा कुरो के भयो भनेदेखि यसमा लेख्नेहरू पनि जनताकै प्रतिनिधि हुने भए चुनिएरै आका जनताले भोट दिएर त्यसको भोटको आधारमा आएका मान्छे हुने भए लेखे तिनको त्यसै तिनीहरूले लेखा हुनाले यो राम्रो भएन होइन तिनैले लेखेको ले हुनाले यो राम्रो भएन भन्ने गुनासो छ राम्रो कति लेख्न पाए तिनका कति विचार पऱ्यो कि नेताहरूले किन बैठकमा बस्दै आफ्नो अनुकूलको बनाए होइन होइन त्यस्तो होइन किनभने त्यसरी हामीले एकाङ्गी ढङ्गले हेर्नु हुँदैन यसलाई आग्रहपूर्वक पनि हेर्नु यति धेरै सभासदले समय लिएर किन आपत्ति छन् होइन होइन आपत्ति जनाइरहने होइन कि उनीहरूले आफ्ना कुराहरू अरू थप थप्न खोजिरहेका छन् त मेरो कुरा परेन भन्ने हरेक सभासद हुनुहुन्छ अहिले हो मेरो कुरा परेन किनभने छ सय एकजना सभासद भनौँ अहिले दुई तिनजना हुनुहुन्न सबैले भनेका सबै कुरा परेका छैनन् नि त्यो पनि सत्य कुरा हो नि त उहाँहरूले भने नि उहाँले असत्य कुरा भनिरहनु भएको छैन तर एउटा सत्य चाहिँ के हो भने सबैले भनेका सबै कुरा पर्दैनन् त्यो पनि एकदमै ब्रह्म सत्य भने जस्तै हो त्यो फेरि अर्को इन्ट्रेस्टिङ कुरा मलाई मेरा दर्शकहरूबाट फिडब्याक आइरहेको थियो कि तपाईँ बेला निर्वाचनको बेलामा यति धेरै चर्चा पाउने यो प्रक्रियामा तपाईँहरू पर्टिकुलरली नरहरी आचार्य किन मौन आउनु हुन हुनुहुन्छ कहाँ महन्छु र म काम गरिरहेछु काम गरिरहेछु अब दुई किसिमको हुन्छ मान्छेको सक्रियता एक प्रकारको सक्रियता अलिकति प्रचारमुखी पनि हुन्छ अब बाहिर निस्किँदाखेरि के हुन्छ भन्दाखेरि धेरै कुरामा बोलिरहनुपर्छ जब निर्माणकै चरणमा एक एक गरेर लागिरहेको छ त्यसलाई एउटा तल एउटा माथि पार्ने कुराहरूमा लागिरहँदाखेरि कतिपय मान्छेहरू अलिकति मौन रूपले नै बस्नुपर्ने हुन्छ अब म हरेक चरणमा संलग्न छु हरेक कुरामा संलग्न छु र एक हिसाबले अब यतिखेर संविधान सभा मन्त्री भएका कारणले मात्रै भने होइन मैले तर समितिको सदस्य भएका कारणले पर्टिकुलर पनि होइन पर्टिकुलरली न्यायको पक्षमा आवाज उठाइरहेका नरे आचार्य आजको दिनमा जब कमजोरहरूको आवाज परेन यो संविधानमा किन बोलिरहेको छैनन् भन्ने प्रश्न छ त्यस्तो होइन त्यस्तो होइन किनभनेदेखि आवाज कति पार्न सकिन्छ पर्छ यसमा प्रशस्त आवाजहरू परेको छ सबै परे परेको छैन होला फेरि आवाज उठाउनेहरूको पनि आफ्नै किसिमको ढाँचा छ केही आग्रहहरू पनि छन् ती सबै कुरा चाहिँ पर्न सक्दैन तर मलाई के लाग्छ भने मैले अब तपाईँलाई सम्झना नै होला अघिल्लो संविधान सभाको दुई वर्ष पुग्दै गर्दा मैले एउटा नमुना संविधान प्रस्तुत गरेका थिएँ त्यसमा भएका केही आधारभूत कुरा यसमा परेका छैन तर केही कुराहरू चाहिँ त्यही ढाँचामा पर्न आइपुग्यो सङ्घीयताको ढाँचामा सानो तलमाथि गर्ने बाहेक अरू कुरामा त्यही पर्ने भयो छौडै प्रदेश हो अलिकति केही <coughs> सीमाङ्कनका केही कुराहरूमा <coughs> अहिले थोरै बदलिएको छ <coughs> तर खासै बदलिएको छैन पहिलो संविधान सभामा फरक मतका रूपमा <coughs> त्यो प्रस्तुत गर्यो नेपाली काङ्ग्रेसले समग्र रूपले तर त्यसको दुई वर्ष अगाडि केही साथीहरू मिलेर हामीले गृह कार्य गरेका थियौँ त्यो अहिले एउटा छलफलको विषय भएको छ त्यसमा पनि मान्छेहरूका मतहरू त छन् किनभने यो यस्तो विषय हो सङ्घीयता नेपालीहरूका लागि अत्यन्त नौलो विषय हो ठिकै थियो तपाईँले चाहेको कुरा र अहिले बनेको कुरामा कति प परे तपाईँका सो तपाईँ स्वयं एज अ कानुन मन्त्री तपाईँ स्वयंले देखेको कुरा कति परे संविधानमा होइन संविधानमा धेरै कुराहरू परेका छन् तर सबैको कुरा पार्न खोज्दा संविधानको ढाँचा अलिक भद्दा भयो कि भन्ने लाग्छ मलाई बिजोकै छ अरे धेरै कानुनविदहरूलाई सोधेँ मैले साह्रै कमजोर छ साह्रै फितलो छ लेखाइ तर तर जस्तो छ होइन होइन त्यो त अब म त्यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि पहिलो जुन प्रारम्भिक मसौदा थियो त्यसमा त व्यापक रूपले परिमार्जन भएको छ अहिले त्यो अलि हतारमा थियो हामीले त्यसको चाहिँ अरू जुन चाहिँ नीतिगत कुराभन्दा बाहिरका कुराहरूलाई परिमार्जन यो एक महिनाभरि नै बसेर गरेका छौँ आठ वर्ष लगाएर लेखिएको मसौदा पनि हतारमा किन हतारमा भनेदेखि त्यसलाई समायोजन गर्ने र रा राजनीतिक राजनीतिक निर्णयमा पुग्न आठ वर्ष लाग्यो हो नि त्यो लेखै गर्न आठ वर्ष लाग्यो होइन तर प्रक्रिया त सबै जोडिन्छ नि अनि जोडिन्छ जोडिएको छ जनतालाई राय सुझाव दिनलाई जम्मा दुई दिन त्यो तपाईँहरू भन्नुहुन्छ प्रशस्त समय दिइएको थियो अनि आठ वर्ष तपाईँहरूलाई कम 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 समय हतार होइन यसो छ यहाँनिर कुरो के छ भनेदेखि जनतालाई हरेक चरणमा राय सुझावका लागि आमन्त्रण भइरहेको छ सुरुमा संविधान सभाले संविधान लेख्नका लागि प्रारम्भ गर्नुभन्दा पहिला पनि हामीले सुझाव लिएको हो तिनै सुझावहरूलाई आधार बनाएर मसौदा गरियो र सायद मान्छेहरूलाई ला के लागेको छ विज्ञहरूलाई भनेदेखि त्यसरी मसौदा गर्दाखेरि यो अलि उठ जस्तो भयो भन्ने छ तपाईँले नै अहिले भन्नु तर एउटा कुरा म के भन्छु भनेदेखि अब हाम्रो जस्तो जुन किसिमको अवस्था छ नि राजनीतिक कारणले गर्दा अलि हाम्रो व्यवस्थित हुन नसकेको एउटा मरुभूमिको जस्तो अवस्था छ हाम्रो अवस्था त्यहाँ त अब हात्ती त चढ्दैन नि उटै चढ्ने हो त्यहाँ त त्यसैले सबैको कुरा मिलाएर बनाउने हो अब गर्नुहुन्छ कि तर सबैको कुरा पनि कति मिलेर त्यो ती स्वयं जनताको राय सुझाव त समेटिएन तिनलाई अलिकति समय दिनुपर्छ भनेर स्वयं राष्ट्र प्रमुखले पनि लिखित रूपमै तपाईँहरूलाई आग्रह गर्नुभयो तर सुनिएन होइन उहाँको कुरा उहाँको कुरालाई सुन्ने र नसुन्ने भन्दा पनि संविधान सभा नियमावली अनुसार हामीले काम गर्ने हो हेर्नुहोस् नियमावली अनुसार भयो भयो आफ्नो अनुकूल अनुसार सच्याउँदै नियमावली नियमावलीलाई सच्याएको छैन तर केही प्रक्रियाहरूलाई संक्षिप्त गरिएको छ कुनै प्रक्रिया मिचिया छैन अहिले पनि चेक गर्दा हुन्छ नियमावलीसँग कुनै प्रक्रिया मिचिया छैन तर अब त्यसमा पन्ध्र दिन लाग्ने कुरोलाई दस दिन बनाइयो होला दस दिनको लागि सात दिन बनाइयो होला सात दिनकोलाई पाँच दिन बनाइयो होला यो पछिल्लो चाहिँ सुझाव दुई दिन त झार टार्न मात्रै गरियो भने त्यो होइन झाराटार्न होइन त्यति भएर दिएको सुझाव पनि समेट्ने अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन त्यसमा चाहिँ सुझावहरू समेटिन्छ नि समेटिएको अहिले छयालिस सत्तालिसवटा सुझावहरू समेटिया छन् के के समेटिए आम रूपमा भनेका तिनले भनेका कुराहरू समेटिए धेरै जस्तो मान्छे सबभन्दा पहिलो र एक नम्बरमा पुगेको दिएको सुझाव भने चाहिँ के हो भनेदेखि देशभरिमा सीमाङ्कनसहितको चाहिँ संघीयता राखेर रा चाहिँ संविधान ल्याऊ भने देशभरि आएको सुझाव एउटा त्यो थियो अर्को प्रत्यक्ष कार्यकारी प्रत्यक्ष कार्यकारीको बारेमा यो राजनीतिक मुद्दा बनेको छ त्यसैले राजनीति पक्ष त तपाईँ आफै पनि हुनुहुन्थ्यो होइन होइन पक्ष प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भन्ने तपाईँ आफै पनि त्यसको त्यस म पनि छु अझै छु बडा ठुलो स्वरका साथ यो आवाज उठाउनु भएको थियो होइन होइन अझै पनि छु भविष्यमा पनि रहन्छु मलाई के लाग्छ भनेदेखि त्यो आवश्यक छ जरुरी छ तर संविधान भनेको राजनीतिक सहमतिको दस्तावेज हो त्यो सहमति भने कसले गर्ने आम जनताले कुरा नसुनिने आफैले महसुस होइन आम जनताले भनेको कुरा भन्दा पनि कुरो के छ भनेदेखि राजनीतिक दलहरू जो आम जनताकै प्रतिनिधिका रूपमा आएको छ वैधानिक रूपले त राजनीतिक दलै हुन् नि जो संसदमा पुगेका छन् तिनका घोषणापत्रहरू छन् अब घोषणापत्रमा लेख्नेहरूले समेत पनि यो रियलाइजेसन गरे अब हामीले घोषणापत्रमा लेख्न सकेका थिएनौँ किनभने हामी पार्टीभित्रै अल्पमतमा थियौँ हामीले त घोषणापत्रमा लेख्न सकेका होइन तैपनि यो मुद्दा चाहिँ जीवन्त मुद्दा हो भन्ने कुरो अघिल्लो संविधान सभामा राखेकै हो हेर्नु जनता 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 भनेर रटान लगाउने नेताहरूको हैसियत पनि देखियो होइन तिनै जनताले यति ठुलो स्वरमा उठाएको विषयलाई करिब करिब सर भएको छ त्यसलाई त्यसरी हेर्न मिल्दैन त्यसलाई कसरी हेर्न अब यो कुराको त आजभन्दा दस बाह्र वर्ष अगाडिदेखि म उठाइराखेको छु यसको आवश्यकताको बोध हुन्छ यो यो जनताले भनेको कुरा खेर जान्छ भन्ने मलाई लाग्दैन अहिले संविधानमा पनि अहिले नलेखिए पनि खेर जान्छ भन्ने मलाई लाग्दैन किनभने यो ढङ्गले आउँदाखेरि मलाई खुसी पनि लागेको छ मैले सुरु गर्दाखेरि के लागेको थियो भनेदेखि यो राष्ट्रिय मुद्दा कहिले बन्ला कसैले नि यसलाई वास्तव गरिरहेको छैन तर त्यो बेलामा पनि मलाई तपाईँ जस्तै साथीहरूले प्रश्न सोध्नु भएको थियो र मैले के भनेको थिएँ भने दस वर्षपछि यो राष्ट्रिय मुद्दा बन्छ तपाईँ अब फेरि बन्ने सम्भावना देख्दै हुनुहुन्छ यो पार्ट त साथीहरू पार्दैनन् तपाईँको साथीहरूले नपार्ने सम्भावना देखिरहनु भएको छ तर कुनै बेला यो राष्ट्रिय मुद्दा हुन्छ पर्छ बन्छ भन्ने तपाईँको बुझाइ होइन त्यो बुझाइ र होइन त्यो ग्रहणै गर्छ संविधानले भन्ने बुझाइ पनि छ कुनै बेला तर अहिले सम्भव छैन अहिले सम्भव किन छैन भनेदेखि संविधान चाहिँ राजनीतिक दस्तावेज भावनाले राजनीतिक सम्झौता संविधान सभाभित्रका राजनीतिक दलहरूले गरिसके यो एउटा यथार्थ हो नि हामी हावामा कुरा गर्न सक्दैनौँ कुनै पनि कुराहरूलाई यथार्थमा टेकेर कुरा गर्नु विचार मात्रै प्रकट गर्ने अवस्था हुँदाखेरि एउटा तह हुन्छ तर त्यसलाई सबैलाई समेटेर सम्हालेर लिएर जानुपर्दाखेरि कतिपय अरूका विचारलाई मात्रै कुल्चिएर कहाँ सुख पाइन्छ र आफ्नै विचारलाई पनि कहिले कहिले स्थगित गर्नुपर्ने त्यो प्रतिक्रिया के छ जनताबाट यति धेरै राय सुझाव आइसकेपछि तपाईँको समकक्षी राजनीतिज्ञहरू के भन्छन् होइन यसलाई उहाँहरूले पनि अलिकति यो खालि माथि सतहमा उठेको मात्रै कुरा होइन यो गम्भीरै कुरा हो भन्ने कुराको बोध त उहाँहरूलाई भएकै हुनुपर्छ तर त्योभन्दा अगाडि उहाँ जान सकिरहनु भएको अवस्था छैन त्यसैले गर्दा अब अहिले के भयो भनेदेखि नयाँ कुरा या त्रास के भयो भनेदेखि अब सङ्घीयता नेपालको लागि नयाँ विषय अब शासकीय स्वरूप पनि नयाँ नै दुइटै एकैचोटि प्रयोग गर्न चाहिँ मान्छेहरू हच्किएको अवस्था छ कुरो चाहिँ त्यो हो अलिकति राजनीतिक दलहरूको मानसिकता जति नै आधुनिक दल भने पनि विचारधाराका हिसाबले हामी आधुनिक हौ पुरातनपन्थी होइनौँ त सबैले भन्छन् धेरैले भन्छन् अहिले संविधान सभामा भएका ठुल्ठुला दलहरू सबैले त्यसो भन्छन् तर मानसिकतामा चाहिँ नवीनताको चाहिँ सङ्कट चाहिँ छ ओके त्यसैले गर्दाखेरि दुवै कुरा नयाँ हाल्दाखेरि हामी एकदमै अप्ठ्यारोमा पर्ने हो कि म्यानेजमेन्ट हामी गर्नै नसक्ने हो कि त्यसको व्यवस्थापन हामीले गर्नै नसक्ने हो कि भन्ने एउटा गम्भीर शङ्का व्यवहारमा विरोधावास देखियो बोला मूल परिवर्तन गर्ने भनेर भन्ने मुलुकको कायापलट गर्ने भन्ने नयाँ संविधान लेख्ने अब के अरे बोलाइ र गराइमा चाहिँ के छ भनेदेखि पुरै समानता देखिया छैन सही कुरा हो सबै पार्टीको स्थिति त्यही नै हो एकैनासको त म भन्दिनँ तर पार्टीहरूमा समस्याहरू छ पार्टीहरूको समग्र समष्टि मानसिकतामा त्यो समस्या छ आफ्नै ब्रह्मले देखेको कुराहरू लेखिँदैछ कि अरू कसैले सिकाएको पठाएको पढाएको पाठको आधारमा लेखिँदैछ त्यो चाहिँ होइन त्यो कुनै पनि होइन आफ्नै ब्रह्मअनुसार लेखिया छ र विशेषज्ञताको भन्दा पनि जनताको तहबाट उठेका आवाजहरूलाई नै राख्ने कोसिस गर्दाखेरि केही समस्या चाहिँ भएको छ तर अब विशेषज्ञताले चाहिँ ती उठेका आवाजहरूलाई व्यवस्थित गर्ने सन्तुलन गर्ने र सकेसम्म मिलाउने यो काम पनि सँगसँगै भएको छ अनि राय अथवा सुझाव त अरू विषयमा पनि दिएको थियो होला धर्मका विषयमा पनि दिएको थियो धर्मको रूपमा पनि आएको छ अब त्यो धर्मको बारेमा आएका सुझावहरूलाई पनि सायद राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक लिएका छन् र त्यसैले धर्मको बारेमा अहिले जुन प्रारम्भिक मसौदामा जे छ त्यसमा केही परिवर्तन हुनसक्छ के हुनसक्छ होइन सबभन्दा महत्त्वपूर्ण कुरो त के भनेदेखि अब एउटा त्रास के आयो भनेदेखि बहुसङ्ख्यक हिन्दू भएको यो मुलुकमा हिन्दू धर्मलाई निषेध गर्न खोज्ने प्रवृत्ति आयो भन्ने ढङ्गले जुन किसिमको व्याख्या र केही व्यवहारहरू पनि देखियो भन्ने जुन कुराहरू आयो त्यो गम्भीर कुरा हो र त्यो होइन भन्ने ढङ्गको आश्वस्त पार्ने किसिमका शब्दावलीहरू आउँछन् तर एउटा यथार्थ के हो भनेदेखि कुनै पनि देश भनेको सबै विश्वास लिनेहरूको साझा हो बिल्कुल त्यसैले कुनै एउटा विश्वासको मात्रै यो देश हो भनेर भन्नलाई चाहिँ अलिकति सम्भव हुँदैन त्यसमा पनि के भनेदेखि हो अब हामीहरूले वास्तवमा नेपाल चाहिँ कस्तो देश हो भन्नु होला भनेदेखि जुन बेलामा यहाँ हिन्दू राज्य थियो राजतन्त्रै थियो त्यो बेलाका मन्त्रीहरूले पनि अथवा प्रधानमन्त्रीले पनि शपथ चाहिँ कुनै धार्मिक ग्रन्थलाई छोएर खाएनन् हेर्नुहोस् <स्वाँगी> संविधानलाई समातेर गरे हो त्यो बेलामा म पहिले पनि हिन्दू राज्य हुँदाखेरि र राजतन्त्र हुँदा नि मन्त्री भएको मान्छे हो मैले नि त्यतिखेर पनि संविधानलाई समातेर शपथ ग्रहण गरे हो मैले कुनै धर्म ग्रन्थलाई समात्या होइन तर आफूलाई बडो धर्मनिरपेक्ष भन्नेहरू अहिले पनि धर्म ग्रन्थलाई समातेर गरिरहेका छन् अन्यत्र त्यसैले नेपाललाई धेरै धर्मनिरपेक्षताको पाठ सिकाउनु पर्ने ठाउँ त यो होइन हेर्नुहोस् पहिला पनि यो सही अर्थमा चाहिँ हिन्दू राज्य होइन होइन mm. संविधानमा लेखे पनि तर अहिले पनि यहाँ हिन्दूहरूको बहुसङ्ख्यक भएको र हिन्द इन, हिन्दू संस्कृतिको बाहुल्य र त्यसको प्रभाव भएको राज्य चाहिँ हो फेरि यी सबै कुरालाई सन्तुलन मिलाउनु छ त्यसैले यी सबै कुरालाई सन्तुलन मिलाउने ढङ्गले नै राजनीतिक पार्टीहरूले यसमा चाहिँ आफूलाई प्रस्तुत गर्छन् भन्ने मलाई लाग्छ किनभने अब राजनीतिक पार्टीभन्दा जनताप्रति जिम्मेवार अरू हुन्छ भनेर कसरी भन्ने अरू विद्वान बुद्धिजीवीहरू आफैप्रति जिम्मेवार आफ्नो ज्ञानप्रति जिम्मेवार हुनुहोला तर जनताप्रति उहाँहरू जिम्मेवार हुने भने त राजनीतिक दल नै हुने उसलाई त बाध्य गराउँछ नि अहिले ठोस त्यस्तो केही भइसकेको छ अघि यहाँले भन्नुभयो नि जनताको राय सुझाव समेट्ने कुराहरू कतिवटा अङ्क भन्नुहोस् सत्र अठारवटा भएन छयालिस छयालिस सत्तालिस ठाउँमा प्रारम्भिक मसौदाभन्दा यसमा केही फरकहरू छन् संशोधन गर्दै हुनुहुन्छ सीमाङ्कन जस्तै अरू केही लिस्ट गर्न सक्नुहुन्छ होइन सीमाङ्कनको कुरा छ धर्म नागरिकताको कुरा छ प्रस्तावनाको कुरा छ धेरै कुराहरू छ धर्मको कुरा पनि छ अनि धर्म पनि अहिले हामीले बाँकी भएको विषय भनेर राखेका छौँ नि अहिले लगेकोमा यसलाई हामीले टुङ्ग्याइसकेको छैन अहिलेको अघिको जसरी स्पष्ट तरिकाले भनिदिनुहुन्छ जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा चाहिँ अहिले नपरे पनि पछि दस वर्ष पछाडि पर्ला त्यसको पार्ने सम्भावना चाहिँ रहेन अहिले तर के के चाहिँ संशोधन हुन्छ भन्ने केही त्यस्तो सङ्केत दिनुहुन्छ मेरो दर्शकलाई होइन अहिले हामीले जुन संशोधन भएर अहिले संविधान सभामा जुन छलफल भइरहेछ ती त अब संशोधनै हुने भइहाले ओके बाँकी भएका दुई तिनवटा विषयहरू छन् एउटा धर्मकै विषय छ त्यसलाई बाँकी नै भनेर राखिया छ थ्रेस वर्ल्डको विषय छ त्यसलाई okay. बाँकी नै भनेर राखिया छ अहिले लिखितमै बाँकी भनेर राखिएका विषय चाहिँ यिनै दुईवटा हुन् अरू अब विषयहरू चाहिँ अहिले नै हामीले कुनै न कुनै ढङ्गले परिमार्जन गरिसकेका छौँ संशोधन गरिसकेका छौँ अब चरण चाहिँ के हो भन्नु भन्नुहोला भनेदेखि अब दोस्रो मसौदा भएर आइसकेपछि पनि अनि अब कुनै धारामा कुनै शब्दमा कुनै उपधारामा परिवर्तन गर्नु पर्दाखेरिको संशोधन गर्ने एकदमै सठिक चरण चाहिँ अब यस पछाडि आउँछ अब मसौदा समितिले फेरि प्रस्तुत गर्छ संविधान सभामा त्यो बेलामा अझ त्यो आउँछ र त्यस बेलामा पनि केही न केही कुराहरू चाहिँ परिवर्तन हुन्छन् आवश्यकता त्यो बेला त्यो चरणमा पनि महसुस हुनसक्छ हुन्छ भन्ने मलाई लाग्छ अब जहाँसम्म अब यो सङ्घीयताको सीमाङ्कनको बारेमा जुन किसिमको आवाजहरू उठिरहेछ आइरहेछ यसलाई चाहिँ मलाई चाहिँ के लाग्छ हिंसात्मक रूप पनि लियो अब त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि कहिले कहिले अब राजनीतिक दल अथवा प्रशासन अथवा यी सबै मान्छेहरूले संयम तालमेल मिलाउन नसक्दा त्यस्ता किसिमका दुर्भाग्यपूर्ण र दुःखद घटनाहरू हुन्छन् यो पीडाको विषय हो तर पनि अब कहिले कहिले आफ्नै शरीरमाथि पनि पीडा आइलाग्छ मैले चाहिँ त्यसै ढङ्गले लिएको छु यो अब यो चाहिँ अब के हो त अब कसरी गर्ने त अब भन्दाखेरि अब जुन आयोग बनाउने भनेको छौँ नि हामीले पुनर्संरचना त गर्नै छ नि पुनर्संरचना गर्दा जिल्ला पनि टुक्रिन नहुने केही पनि टुक्रिन नहुने भन्ने कुरो आफैमा एउटा अतिवाद हो फेरि देखियो होइन कि त पुनर्संरचनामा प्रवेशै गर्नु हुँदैन एक्ज्याक्टली अब अहिले पुनर्संरचना गर्दाखेरि जिल्ला टुक्रियो भनेर त्यसको नेतृत्व कसले गरिरहेछ भने सबभन्दा पुनर्संरचनाको आवाज उठाउनेहरूले त्यसको नेतृत्व गरिरहेछ भनौँ न एउटा म कुनै एउटा व्यक्ति विशेष पार्टी विशेषलाई नि भन्दिनँ तिनै मान्छे अगाडि छन् फेरि त्यसैले हामीभित्र पनि केही न केही अन्तर्विरोधहरू छन् पुनर्संरचना गर्ने हो भने त्यस्ता कुराहरूलाई पनि व्यवहार तयार हुनुपर्छ इन्ट्रेस्टहरू नियतहरू छैन त्यहाँ के भावना हो होइन अब यहाँ केही भावना पनि छ केही नियत पनि होला होलाको कतिपय ठाउँमा केही भावना होला केही नियत, कति कताई -कताई नियत होला कतिपय ठाउँमा कतै कतै लुकी छिपी बदनियत पनि होला त्यसरी अब सबै कुरा मिसिन्छ नि अब यो भवसागरमा के चाहिँ मिसियो के चाहिँ मिसिएन भनेर अहिले हामी भन्न सक्दैनौँ तर आम रूपमा के भन्छौँ भने यहाँ केही न केही असन्तुष्टि छ त्यो असन्तुष्टिलाई अब कसरी सम्बोधन गर्ने त हामीले हेर्ने चाहिँ अझ यसलाई क्लियर गरौँ असन्तुष्टि के कसैको इन्ट्रेस्ट बिना स्वार्थ यी सबै कुरा भइरहेका छन् यस्तो त हुँदै होइन किनभने आध्यात्मिक साधना गर्न बस्नेहरूमा त कुनै न कुनै स्वार्थ हुन्छ जस्तो देखिन थालिएको छ भनेदेखि अब यो त राजनीतिक चाहिँ कर्म हो यहाँ स्वार्थ नै हुँदैन स्वार्थभन्दा मुक्त हुन्छन् सबै भनेर म भन्दिनँ तर स्वार्थहरूको व्यवस्थापन जरुरी छ यो राजनीतिमा त्यसभन्दा एकदमै चाहिँ निरपेक्ष भएर काम गर्न सकिन्छ भन्ने लाग्दैन त्यसैले मलाई के लाग्छ भनेदेखि अब यसको व्यवस्थापन कसरी गर्ने त मलाई चाहिँ के लाग्छ भनेदेखि अहिले नै कुनै कुरा यो त्यो गर्ने भन्दा अब, आयक अब, आयक <laughs> अब आ, आ, जुन हामीले आयोग भनेका छौँ नि अब आयोगको काम चाहिँ हो आइरहेका जिज्ञासा प्रश्न गुनासाहरूलाई हेरेर अब अलिकति वस्तुपरक भएर उनीहरूले त्यसलाई चाहिँ हेर्नु जरुरी हुन्छ तर त्यो स्वार्थको व्यवस्थापन जुन भन्नुभयो आजसम्म हेर्दाखेरि आठ वर्षमा त्यो स्वार्थको व्यवस्थापन त यहाँ ठुलाहरूले आफ्नो स्वार्थको व्यवस्थापन मात्रै गरेको देखिन्छ बढी चाहिँ होइन आम जनताको अथवा देशको स्वार्थको व्यवस्थापन भन्दा पनि होइन अब त्यो उसको चाहिँ जोख्ने काम त मैले गरेका छैन अब सबैले आफ्नो आप ढङ्गबाट स्वार्थको व्यवस्थापन गरे होला नि त्यो गरेकै छैनन् यी बडा पुरै चाहिँ एकदम निस्वार्थी छन् भनेर चाहिँ त्यसरी भन्नु हुँदैन मान्छे प्राणीलाई त्यस्तो निस्वार्थी भन्न मिल्दैन तर त्यति धेरै चरित्र देखाउनु हुँदैन थियो राजनीतिक गर्ने मान्छेहरूले जसले जनताको हवाला दिन्छन् तिनी यति स्वार्थी निस्किनु हुँदैन हुँदैन थियो न्यूनतम ढङ्गले व्यक्तिगत स्वार्थलाई चाहिँ उनीहरूले हेर्न पर्ने हुन्थ्यो अधिकतम हेर्नु हुँदैन थियो हुँ, हुँ, यो कुरा आफ्नो ठाउँमा छ तर पनि के हो भनेदेखि यो सबै राजनीतिक कर्म भनेको स्वार्थहरूको व्यवस्था पनि हो यस्तो त हुँदैन कि अब बन्ने नयाँ संविधानले आम जनताका लागि न्यायहरू महँगो हुन्छ होइन हो न्याय चाहिँ एकदम चुनौतीपूर्ण छ अहिले होइन आजको दिनमा यति चुनौतीपूर्ण थियो यति महँगो थियो एउटा त्यो न्यायमा जनताको पहुँच कमसेकम कम, कम तपाईँ कानुन मन्त्री हुनुहुन्छ त्यस कारण म प्रश्न सोध्ने हैसियत राख्छु कि अब बन्ने नयाँ संविधानमा जनतालाई त्यो न्याय भन्ने चिज कति सरल सहज र उसको पहुँच कति हुन्छ होइन त्यसलाई अधिकतम रूपले दिनका लागि हामीले न्यायपालिकाका संरचनाहरूमाथि पनि केही पुनर्विचार गरेका छौँ र त्यसलाई अझ बढी अब संरचनाभन्दा पनि न्यायपालिकाको कार्यविधि र न्यायपालिकाभित्र काम गर्ने जुन तरिकाहरू छन् कार्यशैली यसमा व्यापक परिमार्जन जरुरी देखिरहेको छु मैले संरचना पनि आवश्यक छ किनभने अहिले अब मैले केही दिन अगाडि सुने पढेँ पनि पत्र पत्रिकामा कि न्यायमाथि अहिले पनि न्यायमाथि पहुँच चाहिँ पाँच प्रतिशत मात्रै छ भन्ने पढेँ र मैले अब हाम्रो चाहिँ सामान्य प्रधान न्यायाधीशजीसँग पनि सोद्धा उहाँले पनि त्यो कुराको पुष्टि गर्नुभयो त अब यो चाहिँ एकदमै बडो चाहिँ पीडाजनक स्थितिमा मात्रै करिब बाइस मुद्दाहरू बाइस हजार छन् अरूहरू अब पुनरावेदनमा कति छन् जिल्लामा कति छन् सबै जोड्दा कति हुन्छन् त्यसको सङ्ख्या त आफ्नो ठाउँमा छ दसौँ बिसौँ वर्ष पनि एउटा कुनै मुद्दा नछिन्नेको केस पनि छ कतिपय मुद्दाहरू त्यसैले अदालतले विभिन्न चरणमा आफ्ना चाहिँ तिन वर्ष रणनीतिहरू बनाउँदै कामहरू सम्पन्न गर्दै आउन खोजेको <laughs> तर म के देख्दैछु भनेदेखि मान्छेहरूलाई पेसी लिनै पनि निर्णय लिन होइन फैसला लिन होइन पेसी लिनै पनि मान्छेलाई कठिनाइ भइरहेको छ भन्ने सुन्छु म त्यसैले हामीले चाहिँ के भनेदेखि अदालतभित्र संरचनाको मात्रै परिवर्तन गरेर न्यायाधीशको सङ्ख्या मात्रै थपेर हुनेवाला पनि छैन यो सङ्ख्याको कुरा पनि उठ्या छ hmm. तर त्यो सङ्ख्या मात्रै महत्त्वपूर्ण कुरा रहेन छ म हेरिरहेको छु बुझिरहेको छु सुनिरहेछु अब यसमा चाहिँ के छ भनेदेखि एकदमै तल्लो तहमा काम गर्ने चरणहरूमा जुन किसिमका चाहिँ कठिनाइहरू उत्पन्न भएको छ त्यो त धेरै कठिनाइ छ त्यसै पहुँच चाहिँ पाँच प्रतिशतमा रहेको होइन किन पाँच प्रतिशत मात्रै पहुँच भयो त नि किनभने मुद्दा लड्न त सजिलो छैन बिसौँ हजार रुपियाँ लाग्छ एउटा मुद्दा लड्ने बित्तिकै समय कति लाग्छ ठेगान छैन अदालतमा कतिचोटि पुग्नुपर्छ ठेगान छैन यो त रेकर्डेड जसले मुद्दा हाल्यो त्यसको सङ्ख्याको कुरा गर्दा छ जो मुद्दा हाल्दाखेरि न्याय पाइन्छ भन्ने थाहा नै छैन न्यायालय हुन्छ भन्ने थाहा नै छैन अथवा मुद्दै बनेन कतिलाई यस्तो विभेद भएको छ सीमान्तकृत बहिष्कृत इनारबाट पानी नखाएको खान नपाएको यही मुद्दा छैन त्यसले गरेको मुद्दामा सबै कुरा मुद्दाबाट मात्रै टुङ्ग्याउँछु र जस्टिस दिन्छु भनेर पनि नहुने रहेछ भन्ने कुरा हुन्छ त्यसैले राजनीतिक आन्दोलन हुन्छ राजनीतिक निर्णयहरू हुन्छन् तिनले गर्नुपर्छ कतिपय कुराहरू राजनीतिक दल अगाडि आउनुपर्छ भने कारण त्यही हो र त्यो राजनीतिक दल अगाडि आएर मात्रै भएन त्यो होलिस्टिक न्याय गर्नको लागि जुन दस्तावेज तपाईँहरू बनाइरहनु भएको छ एउटा संविधान भन्ने त्यसले समग्र न्याय गर्न सक्नुपर्छ त्यसैले गर्दा अहिले चाहिँ न्याय के अरे यही न्यायका लागि पनि भनौँ न आम नागरिकका लागि न्यायको परिस्थिति सृजना गर्नका लागि पनि संविधान चाहिँ खुकुलो पनि हुनुपर्छ धेरै कडा हुनु पनि हुँदैन संविधानको कुरा गर्दा एकपटक चाहिँ बिपी कोइरालाले एउटा उदाहरण दिनुहुन्थ्यो कि त्यो चाहिँ यस्तो हुनुपर्छ चा संविधान कि राम्रो कन्डिसनको गाडी चलाउँदाखेरि त्यहाँका कुनै पाठ पूर्जाहरूले कुनै आवाज दिँदैन बडो सौम्य ढङ्गले त्यो हिँड्छ कन्डिसनको गाडी त्यो भनेको त्यसले कुनै डिस्प्युट्सहरू सिर्जना नगर्ने नगर्ने त्यसैले संविधान धेरै डाका चाहिँ भनौँ न त्यो चाहिँ डाँको छोडेर चाहिँ आवाज ठुल्ठुलो निकालेर र गुणुङ गरेर आउने भन्दा पनि त्यो स्मुथली हिँड्नुपर्छ भन्ने उहाँको भनाइ थियो त्यसैले मलाई के लाग्छ भने हामीले हाम्रो प्रयत्न मलाई अहिले नै अब हामीले जुन अब दस पन्ध्र का बिचमा घोषणा गर्ने भनेर जुन तयारी गरिरहेको संविधान छ त्यो संविधानले यी सबै योग्यता हासिल गरेर आउँछ भन्ने भन्दा पनि त्यो योग्यतासम्म पुग्नका लागि उसले आफ्ना ठाउँहरू खुला राखेर आउनुपर्छ अहिले हामीले संशोधनको कुरा जुन छ नि एउटा बडो रोचक कुरा छ लामो समयदेखि हामीले बहस गऱ्यौँ अहिले हामीले के भन्यौँ भने यो कुरा संशोधन गर्नुहुन्छ यो कुरा संशोधन गर्नु हुँदैन भनेर असंशोधनीय भन्ने कुराहरू चाहिँ हामीले राखेनौँ केही केही आधारभूत कुराहरू मात्रै राख्यौँ होइन म म अझ आम मान्छेको कुरा गरिरहेको छु अब बन्ने नयाँ संविधानमा ती अघि हामीले कुरा गरेका जसले न्याय पाउँदैन समग्र तिनको न्यायको ग्यारेन्टीका लागि जो अन्यायमा पर्छ विभेदमा पर्छ थिचोमिचोमा पर्छ यही समाजका उपल्ला वर्गहरूले उसलाई हेप्छ अथवा अन्याय गर्छ नि तिनको समग्र न्यायका लागि अघिल्लो संविधानभन्दा यो संविधानमा के के कुरा फरक छ धेरै कुरा, कुरा फरक हुन्छ नि त्यो सबभन्दा ठुलो फरक यसको चाहिँ मनोविज्ञानमा फरक हुन्छ हेर्नुहोस् त्यसले गर्ने हो धेरै कुरा प्रावधानले मात्रै सबै कुरा गर्दैन प्रावधानहरू कति परे भन्दा पनि यसको मनोविज्ञानले गर्छ र यसलाई अलिक खुकुलो बनाएर राख्नुपर्छ र जसमा चाहिँ न्यायालयले पनि न्याय गर्ने ठाउँहरू चाहिँ प्रष्ट रूपले हुनसक्ने हुनु पर्यो र न्यायालयले मात्रै सबै न्याय गरेर पुग्दैन कहिले कहिले त न्यायालय त अन्तिम चाहिँ एउटा गन्तव्य हो बडो अप्ठ्यारो बडो कठिनाइका साथ पुगिन्छ त्यहाँ त त्यसैले कार्यपालिकाले नै धेरै न्याय गर्नुपर्छ कार्यपालिकाले नै चाहिँ समाजलाई चाहिँ अनियमितता र भ्रष्टाचारबाट मुक्त राख्न सक्नुपर्छ त्यसबाट छुटेका केही फाटफुटलाई अरूले गर्ने हो अब यहाँ सबै कुरा अरूले गर्ने भन्न थाल्यो भनेदेखि चाहिँ त्यो केही गर्न नसकिने भावसागर हुन्छ त्यसैले त्यो ढङ्गले निर्माण गर्नका लागि हामीले जनताको पहुँच अलिक सजिलो बनाउनु पर्यो <coughs> अहिले हामीले सङ्घीयता खोजेको किन सङ्घीयता चाहिँ शासनका लागि अनिवार्य आवश्यक तत्त्व त होइन संसारभरका सबै देशमा सङ्घीयता त छैन लोकतान्त्रिक देशहरूमै पनि सबै ठाउँमा सङ्घीयता छैन र झन् कम्युनिस्ट देशमा त सङ्घीयता नै छैन उनीहरू त केन्द्रीकृत शासन प्रणालीका पक्षधर हुन् अब हाम्रो यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरूले सङ्घीयताको आवाज उठाइरहन्छन् कुन सिद्धान्तमा उठाउँछन् त्यो मलाई थाहा छैन तर सङ्घीयता लोकतान्त्रिक सिद्धान्त नै हो लोकतन्त्रलाई अझ बढी खुकुलो सरल सहज बनाउन र आम नागरिकको पहुँच पुर्याउनका लागि अलि नजिकै चाहिँ सरकारहरू पुर्याइदिनु पऱ्यो भन्ने हिसाबले यो मान्यता स्थापित भएको छ त्यसैले गर्दाखेरि यो त एउटा महत्त्वपूर्ण पक्ष छ अब यसलाई हामी कसरी अभ्यास गर्छौँ अन्यथा त जति नै राम्रो बनाए पनि संविधान त कागजको खोस्टो मात्रै हुन्छ नि यसलाई हामी कसरी अभ्यास गर्छ तर त्यो तपाईँले भनिरहेको जुन खुकुलो खुकुलो त्यसका लागि त यो दिमाग पनि अलिकति फराकिलो हुनु हुनुपर्छ हुनुपर्छ त्यसैले मैले कहाँनेरि टाइट देखिरहेको छु भनेदेखि पुनर्संरचनाको माग गर्ने जिल्ला टुक्रियो भनेर आवाज उठाउने म खालि एउटा सानो उदाहरण दिन्छु खालि यो शीर्षक वाक्य जस्तो भयो होइन पुनर्संरचनाको लागि व्यापक आन्दोलन गर्ने जिल्ला टुक्रियो भनेर आवाज उठाएर त्यसमा हिंसात्मक स्वरूपमा प्रस्तुत हुन चाहने अब यो त खुकुलो हुने लक्षण छैन त्यसैले होइन अरू बाँकी बाठाहरूले टुक्राएनन् आफ्नो चाहिँ त्यही त्यही मनोदशाबाट ग्रसित भएर बचे अनि जहाँ टुक्राइदिए टुक्रिएको ठाउँको मान्छेले त आवाज उठाइहाल्छन् होइन कि त समग्र समग्र तपाईँको पहिले भनेका सिद्धान्तहरू जस्तै सामर्थ्यका पहिचानका आधारमा रिसोर्सेस भन्छ नि यो सबै कुराको आधारमा त्यो ओपन माइन्डले कोरिया यो तर्कलाई म अन्यथा मान्दिनँ यो तर्क अन्यथा तर्क होइन तर, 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 तर कुरो के भने मानसिकताको कुराको लागि मैले यो उदाहरण दिएको तर्क यो अन्यथा होइन किनभने किन मान्छे चाहिँ कुनै निर्णयका विरुद्ध चाहिँ आवाज उठाउँछ आफूलाई मर्का पर्यो अथवा आफूलाई मर्का पर्यो भन्दा नि आफूलाई फाइदा भएन भनेर मात्रै उठाउँदैन किनभने उसले गरेको काम चाहिँ न्यायपूर्ण भएन भनेर पनि उठाउँछ ठिक छ फाइदा त सबैलाई दिनु सकिँदैन तर अन्याय चाहिँ कसैलाई गर्नु भएन भन्ने कुराको मान्यता हो ठिक छ अब अब, अब एकछिन यो सत्ता राजनीतिको बारेमा कुरा गरौँ मलाई भनिदिनुहोस् संविधान बनेको भोलिपल्ट के हुन्छ तपाईँको प्रधानमन्त्री सुशील कोइलाज्यूले केपी ओलीज्यूलाई हस्तान्तरण गर्नुहुन्छ कि अर्को अर्को समीकरण यसमा चाहिँ के छ भनेदेखि अब संविधान बनिसकेपछि संविधानले पुरानो प्रधानमन्त्रीले अर्को प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने प्रावधान हुँदैन होला प्रावधान के हुन्छ त्यहाँ पनि भनेदेखि प्रधानमन्त्रीले राजीनामा गर्ने हुन्छ म पनि सारैको कुरा गरिरहन्छु प्रधानमन्त्रीले राजीनामा गर्छु भन्नुभएको छ राजिनामा गर्नुहुन्छ अब प्रधानमन्त्रीले यो कुरा चाहिँ आफू बनेकै दिन भन्नुभएको संविधान बनाएपछि राजिनामा गर्छु उहाँको कुनै नयाँ कार्यक्रम होइन यो तर चाँडो संविधान बनाऊ त्यसका लागि हामी सहयोग गर्छौँ र बनाउन र तपाईँले छोड्न अनि हामी त्यहाँ बस्नलाई हतार भएको छ भन्ने सहमति छ नि त्यहाँ होइन होइन सहमति त अब राजनीतिक दलहरूभित्र भएका औपचारिक सहमतिहरू बाहिरै आइहाल्छन् अनौपचारिक सहमतिको कुरो जानकारी सबैलाई हुँदैन तपाईँ जानकार हुनुहुन्न त्यसो भए होइन अब मलाई के जानकारी प्रष्ट रूपमा छ र म केमा विश्वास विश्वस्त छु भनेदेखि संविधान आएको तत्काल चाहिँ संविधान घोषणा भएको तत्काल चाहिँ प्रधानमन्त्रीले राजीनामा गर्नुहुन्छ त्यस पछाडिको प्रधानमन्त्री को हुनुहुन्छ जस्तो लाग्छ त्यस पछा पछाडिको प्रधानमन्त्री चाहिँ त्यतिखेरको राजनीतिक चाहिँ आवश्यकताले निर्धारण ए अस्तिको त्यो सहमतिले निर्धारण सहमतिमा प्रधानमन्त्रीले राजीनामा गर्ने भन्दा बाहेक अरू केही लेखिया छैन प्रधानमन्त्रीको निर्वाचन हुन्छ नयाँ संविधान आएपछि राष्ट्रपतिको निर्वाचन हुन्छ उपराष्ट्रपतिको निर्वाचन हुन्छ सभामुख र उपसभामुखको निर्वाचन हुन्छ भनेर लेखिया छ र त्यो कुरा हामीले अहिलेको संविधानको मसौदामा पनि लेखिसकेका छौँ त्यो सहमतिलाई हामीले कार्यान्वयन गरिसकेका छ भनौँ न अब एउटा कार्यान्वयनको तयारीमा छ त्यसैले अब यी कुराहरू त हो नि अब यो तिनजेलसम्म हामीलाई नेकपा एमाले सहयोग गर्यो त्यसैले हामी पनि उसलाई सहयोग गर्न सक्छौँ त्यो त राजनीतिक कुरा हो किन सहयोग नगर्ने उसलाई कसले रोक्छ हामीले हामीलाई उसलाई सहयोग गर्नबाट अनि राजनीतिमा अर्को राजनीति के हुन्छ भने सबै कुरा स्पष्ट भन्नु पर्दैन त्यसैले यी सबै कुराहरू भएको हुनाले अहिले भन्ने कुरो चाहिँ र प्रधानमन्त्रीले भनिरहेको कुरा, कुरा चाहिँ चा। चा। के हो भनेदेखि जुन कुरालाई हामीले संविधानमा नै लिपिबद्ध गरिसकेका छौँ प्रधानमन्त्रीकै सहमतिमा भएको छ उहाँ विशेष समितिको पनि एउटा सदस्य हुनुहुन्छ उहाँकै अन्तिम निर्णयमा यी मसौदाहरूमा परिमार्जन भइरहेको छ त्यसैले गर्दाखेरि उहाँले बोली पनि रहनु भएको छ भनि पनि रहनु भएको छ त्यसैले यसमा कसैले शङ्का गर्नु पर्दैन एउटा महत्त्वपूर्ण कार्यको सम्पन्न हुन्छ त्यस पछाडि मुलुक एउटा नयाँ बाटोमा जान्छ र त्यो बाटोलाई चाहिँ खुला गरिदिन्छु भन्ने प्रधानमन्त्रीको भनाइ हो र त्यो कुरा चाहिँ हुन्छ भन्ने कुरामा म विश्वास त छु त्यसपछि त अब त्यो बेलाको राजनीतिले निर्धारण गर्छ त्यस त्यस बेला, चा। ते, बेला... चाहिँ केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा अनि केपी ओली प्रधानमन्त्री हुन नमिल्ने व्यक्तित्व होइन मेरो दोस्रो ठुलो पार्टीको चाहिँ अध्यक्ष हो र लामो राजनीतिक अनुभव भएको मान्छे हो ठिक छ तपाईँहरूको महाधिवेशनलाई कतिको असर पर्छ असोजको पहिलो साता महाधिवेशन हुन्छ भनेर बसिरहेका अथवा अन्यलमा रहिरहेका काङ्ग्रेसका कार्यकर्ताहरूलाई के भन्नुहुन्छ तपाईँ होइन हामीले के कोसिस गरिरहेको हो भनेदेखि संविधानको निर्माण असार मसान्तमै होला भन्ने थियो पहिलो चरणमा त्यसैले हामीले त्यही ढङ्गको कार्यतालिका बनाएको थियौँ महाधिवेशन अब अहिले के भयो भनेदेखि अब साउनभरि र साउन पनि भरि पनि नसकेर भदौको पहिलो हप्ता वा दस गतेसम्म पुग्न सक्ने भन्ने कुरा आयो होइन अब कता कति अब अस्ति सभामुखजीले पन्ध्रको कुरा पनि गरिदिनु भएको छ तर जे भयो नि अहिले हाम्रो चाहिँ मानसिकता चाहिँ के हो भनेदेखि दस गतेसम्म सकिएला भन्ने नै मानसिकता हो त्यही अनुसार हामीले सत्र गतेदेखि हाम्रो गाउँ स्तरीय अधिवेशनको प्रक्रिया प्रारम्भ गरेका छौँ अहिलेसम्म हाम्रो कार्यतालिका त्यसरी राखेका छ अब हामीलाई समस्या के भइदियो भनेदेखि अब संविधानलाई पहिलो प्राथमिकता दिनका लागि हामीले संविधानलाई बाटो छोड्दै छोड्दै गयौँ संविधान बनाउने प्रक्रिया पनि सर्दै सर्दै आउँदाखेरि एउटा खतरा चाहिँ छ दुइटै काम एकैचोटि जोड्ने हो कि भन्ने खतरा छ र त्यो जोड्न चाहिँ किन अप्ठ्यारो हुन्छ भनेदेखि हाम्रा सांसदहरू सबै त्यो अधिवेशनको प्रक्रियामा चाहिँ गाउँ गाउँमा पुग्नुपर्ने हुन्छ उनीहरू आफै उठेर जित्नुपर्ने हुन्छ आफै आउनुपर्ने हुन्छ भोट हाल्नुपर्ने हुन्छ सबै कुराहरू हुन्छ अब कति भने पैँतिसजना त जिल्ला सभापति हाम्रा सभासद छन् हेर्नुहोस् है समस्या उनले व्यवस्थापन गर्नुपर्ने हुन्छ यी सबै कारणले गर्दा हामी अलिक चिन्तित चाहिँ छौँ यसमा या हेर्नुहोस् कतै नजुदोस् भनेर त्यसैले अहिले पनि हाम्रो प्रयत्न चाहिँ के छ भनेदेखि सबै हाम्रा राजनीतिक मित्रहरू अरू दलका राजनीतिक मित्रहरूसँग पनि के अनुरोध छ भनेदेखि दस गतिसम्म सिद्ध्याउने ढङ्गले काम गरौँ त्यसो भयो भने अझै पनि हामी म्यानेज गर्न सक्छौँ अबको तैपनि हामीले अब संविधानलाई प्राथमिकता दिइरहेको कारणले गर्दा हामीले अहिलेसम्म त सार्दै सार्दै ल्यायौँ अब हामीलाई सार्न कठिनइ हुन्छ किनभने संविधानको प्रावधानलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ त्यसैले कठिनइ हुन्छ भन्ने हाम्रो आग्रह छ के देख्नुहुन्छ काङ्ग्रेसभित्रको आन्तरिक समीकरण कस्तो बन्छ अबको पार्टी सभापतिको होइन अब अहिले पार्टी सभापति अब सुशील कोइराला हुनुहुन्छ अघिल्लोपल्ट पनि सभापतिमा उम्मेदवार चाहिँ शेरबहादुरजी हुनुहुन्थ्यो uh -huh. अब दुई भन्दा अगाडि तपाईँ पनि हुनुहुन्थ्यो र त्यही अघिल्लैपल्ट पनि भेमभावजी हुनुहुन्थ्यो उहाँ अब दिवंगत भइसक्नुभयो uh -huh. त्यसैले अब नेपाली काङ्ग्रेसको परम्परा के भनेदेखि निर्विरोध सभापति कोही पनि हुँदैन उम्मेदवारहरू हुन्छन् र त्यसमा जित्नुपर्छ को को छन् जित्नलाई भोट ल्याउनु पर्छ यसपटकका उम्मेदवारहरू को को छन् होइन अहिले चाहिँ अब एउटा सामान्य हाम्रो प्रणालीमा के हुन्छ भनेदेखि बालवाला सभापति अब हाम्रो व्यवस्थाले पनि दुईपटकभन्दा बढी त सभापति हुन पाइँदैन हाम्रोमा अब सुशील कोइरालाई एकपटक मात्रै सभापति भए हुनाले उहाँ पनि उठ्न सक्ने सम्भावना भयो अच्छा बालवालै सभापति चाहिँ म उम्मेदवार हुन्छु भनिरहन पर्दैन भन्ने मान्यता छ उसले म उठ्दिनँ भन्ने हो नि भन्दा भयो अब म उठ्दिनँ है भन्न चाहिँ तर म उठ्छु चाहिँ उसले भनिरहनु पर्दैन नोमिनेसन गरिदिनु गरे पुग्छ उसले अब नयाँ उम्मेदवारको रूपमा अहिले अब चाहिँ शेरबहादुरजी देखिनु भएको छ किनभने अहिलोपल्ट पनि उहाँ उम्मेदवार हुनुहुन्थ्यो यसपटक पनि उहाँका आकाङ्क्षा सोझै उहाँले भनिसक्नु भएको छैन तर नभन्दा पनि विभिन्न चाहिँ चेष्टा दृष्टिकोण प्रस्तुतिहरूबाट उहाँ पनि उम्मेदवार हुनुहुन्छ भन्ने देखिया छ अरू उम्मेदवारहरू हुँदैनन् भन्ने होइन तर तिनको कुनै अहिले तत्काल लक्षण देखिहाल्छ तर आजको दिनमा एउटा युवा पुस्ताको कुरा हुन्छ अथवा यत्रो धेरै छलाङको कुरा गरेर त्यस्तो सम्भावना केही देखिरहेको छ तपाईँहरू कसैले हस्तक्षेप गर्ने अथवा नेतृत्व त्यस्तो केही चाहिँ हुँदैन होइन अब मैले अरूको चाहिँ कसैको देखिरहेको छैन म त अब अहिले यो क्रियाशील सदस्यता छानबिन समितिको आफै अध्यक्ष भावनाले मैले आफ्नो कुरा चाहिँ भन्नु मिल्दैन अहिले अरू कसैको चाहिँ उम्मेदवार हुने सम्भावना मैले देखिरहेको छैन उहाँहरू दुइटा बाहेक यो संविधानका लागि देशका लागि जति ठुलो नारा गरे पनि पार्टी स्वयं चाहिँ त्यो पक्षमा छैन अलिकति के आमूल केही होइन केही गरम होइन होइन पार्टी चाहिँ कस्तो हुन्छ भनेदेखि पार्टी भनेको नेतृत्वबाट नै निर्देशित हुन्छ यहाँ आम मान्छेहरू यहाँ नेतृत्वबाट निर्देशित तिनको वीरता जस्तै नै हुन्छ नि होइन विता जस्तै जस्तै पनि हुन्छ एउटा कुरा हेर्नुहोस् है दक्षिण एसियामा पार्टीहरूमा यति खुला ढङ्गले निर्वाचन हुने चाहिँ नेपालमा मात्रै हो नि फेरि यो चाहिँ गम्भीर रूपले बुझौँ हाम्रा यहाँका सबै विज्ञहरू बुद्धिजीवीहरूले संसदीय दलमा पनि छन् होइन होइन देखावटी नौटङ्गीको कुरा होइन प्रत्यक्ष रूपले नै निर्वाचन भएका छन् कोही निर्विरोध हुन पाएका छैनन् एकपटक आठौँ महाधिवेशनमा कृष्ण प्रसाद भट्टराईजी बाहेक नेपाली काङ्ग्रेसले अहिले बाह्रौँ महाधिवेशन गरिसक्यो पार्टी फुटेर जाँदा पनि गिरिजाप्रसाद निर्विरोध हुन पाउनु भएन अब उतापट्टि गएको पार्टीको कुरो म गर्दिनँ त्यो भित्रका प्रक्रियाहरू सबै प्रजातान्त्रिक छन् होइन प्रजातान्त्रिक स्वास्थ्य अधिकतम प्रजातान्त्रिक छन् पूर्ण प्रजातान्त्रिक छन् भनेर मेरो प्रश्न के मैले एउटा शब्द प्रयोग गरेर हस्तक्षेप भने त्यो त्यो कुन सन्दर्भ भने सौस्त त्यो नयाँ पुस्ता भन्छौँ नयाँ पुस्ता so, हरेक ठाउँमा नयाँ पुस्ता भनिरहेको छ so, नयाँ फेस नेतृत्व गर्ने अथवा युवा पुस्ता होइन यसमा चाहिँ एउटा सङ्कट छ जस्तो अब तपाईँले अघि प्रसङ्ग लिएर आउनुभयो तपाईँ पनि उठ्नुभयो भनेर म उठ्या हो तर मैले भोट कति पाएको भन्दाखेरि चौध प्रतिशत भोट पाएको जम्मा अब त्यसलाई पनि ठुलो भन्न त सकिहाल मान्छेले त्यसलाई पनि ठुलो भने किनभने गिरिजाप्रसाद कोइराला उम्मेदवार हुनुहुन्थ्यो उहाँसँग असहमत हुनेहरू सबै बाहिर निक्लिएर अर्को पार्टी बनाइसक्नु भएको थियो र त्यो पार्टीमा बसेर उम्मेदवार भएको म गिरिजाप्रसादलाई नै सहयोग गर्छौँ भन्नेहरूको र उहाँले नै नेतृत्व गर्नु ठिक छ भन्नेहरूको बिचमा बसेर गर्दा चौध प्रतिशत त आएको तर चौध प्रतिशतले परिवर्तनलाई नयाँ रूप दिनलाई धेरै ठुलो भूमिका खेल्न सक्ने अवस्था देखिएन त्यतिखेर म एक्लै थिएँ र पछि साथीहरूले सामूहिक रूपले यो प्रयत्न गर्नु पर्यो भनेर अघिल्लो निर्वाचनमा सामूहिक पनि गरे हो एक प्रकारले भलै पार्टीभित्र गुटबन्दीलाई चाहिँ प्रश्रय दिनु हुन्न चाहिँ भन्यौँ तर पनि एउटा सङ्गठित प्रयत्न गरौँ नि त भन्ने हिसाबले त्यो प्रयत्न पनि गरियो त्यो प्रयत्नमा झन बढी दुर्वीकृत भयो पार्टी झन् बढी मतहरू एक एक ठाउँमै थुप्रिने परिस्थिति बन्यो त्यतिखेरको सभापतिले चौध प्रतिशत होइन कि उहाँले पाँच प्रतिशत ल्याउनु पनि मुस्किल पर्छ लार्ज विषयले गर्दा अब देखिन के देखिन्छ भनेदेखि तपाईँले भनेको कुरो ठिकै हो अलिकति पार्टीहरूभित्र जति नै उनीहरूले आमूल परिवर्तनको नारा दिए पनि पार्टीहरूभित्र चाहिँ अलि यथास्थितिवाद जसलाई भन्छ नि त्यो विचारले अलिक धेरै पकड गरेको धेरै जरा जमाएको देखिन्छ यो सत्य हो त्यसमा नवीनताका कुराहरू ज्यादै न्यून छन् अब हाम्रो त भर्खर पहिलोपल्ट सभापति हुनुभएको हो सुशील गोइराला मुस्किलले पाँच वर्ष भयो माओवादीको हेर्नुहोस् पच्चिस वर्ष हुन लागिसक्यो उहाँ नै हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ एट लार्जमा कुरा गर्दाखेरि चाहिँ नेपालका पोलिटिकल पार्टीहरूले सही कुशल योग्य नेतृत्वहरू पाएका छन् होइन अब त्यो चाहिँ के हुन्छ भनेदेखि अब आफ्नो योग्यता जस्तो हुन्छ नेता पनि त्यस्तै पाइन्छ भन्ने छ आफ्नो योग्यता जस्तो हुन्छ सरकार पनि त्यस्तै पाइन्छ भन्ने छ तर पार्टीभित्र त अरू धेरै थरीका मान्छेहरू हुन्छन् नि त होइन अब धेरै थरीका मान्छे त हुन्छन् तर ती थरीका मान्छेहरूको चाहिँ योग्यता के हुन्छ भन्दाखेरि उस्तै उस्तै खालको योग्यता हुनसक्छ अनि त्यसले गर्दाखेरि समस्या चाहिँ आउँछ त्यसैले अब यो हामीले आफ्नो योग्यता जस्तो छ त्यस्तै नेता पायौँ भनेर भन्नलाई सङ्कोच मान्नु हुँदैन जतिसुकै ठुल्ठुला कुरा गरेँ नि व्यवहारमा चाहिँ के हुन्छ त कार्य प्रश्न के हो पार्टीभित्र कति भिजनरी नेताहरूले त्यो स्पेस पाउँछन् अथवा पाउँदैनन् होइन होइन पार्टी चाहिँ के हो भन्नुहोला भनेदेखि पार्टीमा केही मात्रामा पहिला मतदाताहरूको सिलेक्सन हुन्छ अनि तिनले इलेक्सन गर्ने हो नि मतदाताको सेलेक्सन गर्न संरचनामा कसको पकड हुन्छ अनि त्यसले सेलेक्सन गरिराखेको हुन्छ त्यो त यथार्थ हो नि अब त्यसमा कुनै पार्टीमा अलिक धेरै त्यो मात्रा हुन्छ कुनै पार्टीमा अलिक हुग्लो हुन्छ त्यो त्यति मात्रै फरक हो मोटामोटी हुने त धेरै हो समय करिब करिब सिद्धियो तपाईँ एज अ कानुन मन्त्री जाँदा जाँदै एउटा पोजिटिभ नोटले बिट मार्न चाहन्छु यो प्रोग्राम कानुन मन्त्री नै भएको हैसियतले हामी जहिले पनि अघि भने पनि भाकामाथि भाका भाकामाथि भाका मैले यो कार्यक्रमको सुरुवातमा भनेको थिएँ कि अब संविधान आउने सम्भावना बढेर गएको छ सम्भव त केही साताभित्र पाइन्छ भने तपाईँले केही भन्न चाहनुहुन्छ ठ्याक्कै आजको दिनको अवस्थाले कहिलेसम्म मोटामोटी हामी संविधान मोरलेस पाउँछौँ अथवा अर्को खतरा छ त्यहाँ पनि होइन अब यो के हुन्छ भन्नु होला भनेदेखि संविधान चाहिँ घोषणा नभइन्जल यो खतराबाट मुक्त छैन स्वास्थ्य कर्मीहरू के भन्छन् भनेदेखि पाँच वर्ष नकटेको बच्चा चाहिँ खतरामुक्त त छैन भन्छ नि यो संविधान भन्ने चिज कस्तो रहेछ अब हाम्रो जस्तो परिस्थितिमा भने घोषणा नभइन्जेल यो खतरामुक्त छैन त्यस हिसाबले म चाहिँ के कुरामा विश्वस्त छु भने पहिला जस्तो अब अनुमानका रूपमा अथवा आकाङ्क्षाका रूपमा मात्रै होइन केही वस्तुगत आधारका रूपमा पनि अब यतिखेर हामीले जुन संविधानको कार्यतालिका जुन शैलीले बनाइरहेका छौँ नि एउटा कामको लागि एउटा तालिका त्यो चाहिँ बढी चाहिँ सुरक्षित तालिका जस्तो लाग्यो मलाई त्यस हिसाबले अब आज नै सम्भवत संविधान सभाले आफ्नो छलफल टुङ्ग्याएर मसौदा समितिमा पठायो भने दोस्रो मसौदा चाहिँ बढीमा पाँच दिनभित्र सभामा आइपुग्छ जस्तो लाग्छ फेरि फर्केर कानुन मन्त्रीज्यू तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद